एउटा बालकको जन्म यस्तो परिवारमा भयो जहाँ न पैसा थियो न त अभिभावक नै शिक्षित थिए। यति मात्रै होइन, उनका अन्य 3 भाइ बहिनी पनि थिए। जन्मेको केही समयपछि नै उनलाई आंशिक पक्षघात भयो। एक झड्कामा सबै आशा समाप्त भए। तर पनि ती बालक त्यतिमै रोकिएनन्। जसोतसो आफ्नो स्कुले पढाइ सिध्याए र केही समयपछि आयुर्वेद सिकेर सन्यासी बने। पश्चिमा संस्कृतिले आक्रान्त एउटा यस्तो समाज जहाँ योग र आयुर्वेदलाई कसैले महत्त्व दिँदैनथ्यो। त्यहाँ उनले योग सिकाए, साइकलमा गल्ली गल्लीमा गएर च्यवनप्राश बेचे। त्यति बेला कसले सोचेको थियो कि त्यही व्यक्तिले एक दिन यस्तो कम्पनी स्थापना गर्नेछ जसले विगत 100 वर्षदेखि चलिरहेका हिन्दुस्तान युनिलिभर, पोक्टर एन्ड ग्याम्बल, डाबर जस्ता कम्पनीको बेचेन बनाउनेछ। यो कथा हो प्रतिष्ठित व्यवसायी तथा योग गुरु बाबा रामदेवको। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वभर चर्चामा रहेको भारतीय कम्पनी पतञ्जलिले यसका उपभोक्तालाई कसरी आयुर्वेदका नाममा मूर्ख बनाइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पतञ्जलि आयुर्वेद अहिले भारतको सबैभन्दा छिटो प्रगति गरेको द्रुत गतिमा बिक्ने उपभोग्य वस्तुहरूको कम्पनी बनेको छ। 2 लाखभन्दा धेरै कर्मचारी, 900 भन्दा धेरै उत्पादन र $4 बिलियन को राजस्वका साथ अहिले यो भारतको तेस्रो ठुलो एफएमसिजी कम्पनी बनेको छ। तर थोरै मानिसलाई मात्र थाहा छ कि जुन बाबा रामदेवका कारण अहिले पतञ्जलिका उत्पादन संसारभर पुगेका छन्, वास्तवमा उक्त कम्पनीमा बाबा रामदेवको कुनै पनि हिस्सेदारी छैन। उनी उक्त ब्रान्डका अनुहार मात्र हुन्। पतञ्जलिको पछाडि रहेका वास्तविक व्यक्ति आचार्य बालकृष्ण हुन्। नेपालमा जन्मेका आचार्य बालकृष्णले जम्मा 12 कक्षा मात्र उत्तीर्ण गरेका छन्। अब प्रश्न उठ्छ, 20 वर्षको बीचमा पतञ्जलिले यति लामो समयदेखि जरो गाडेर बसेका हिन्दुस्तान युनिलिभर र डाबर जस्ता कम्पनीलाई कसरी टक्कर दिइरहेको छ त? यदि तपाईँ पतञ्जलिका उत्पादन प्रयोग गर्नुहुन्छ र आफूले आयुर्वेदिक उत्पादन प्रयोग गरिरहेको छु भन्ने लागिरहेको छ भने पर्खनुहोस्, तपाईँ मूर्ख बनिरहनु भएको छ। हो, पतञ्जलिको बारेमा बुझ्नुभन्दा पहिले हामीले यो कम्पनीले यति छिटो प्रगति कसरी गरिरहेको छ भन्ने जान्नु जरुरी छ। मुख्यतया 3 वटा कारणले गर्दा यो कम्पनीले यति छिटो प्रगति गरेको हो। पहिलो कारण हो अत्यावश्यक उपभोग्य वस्तुहरूको मागमा भएको अत्यधिक वृद्धि। धेरै ठूलो जनसङ्ख्या भएको भारत र यस आसपासका देशहरूमा यस्ता वस्तुहरूको माग बढिरहेको छ र आगामी दिनमा झनै बढ्दै जानेछ। यसैगरी दोस्रो कारण रहेको छ राष्ट्रियता। ठूलो जनसङ्ख्या भएको देश भारतका उपभोक्ता यसलाई आफ्नै देशको उत्पादन सम्झेर प्रयोग गर्ने गर्दछन्। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण कारण हो यसमा दिइएको आयुर्वेदिक टच। पतञ्जलिका उत्पादन आयुर्वेदिक हुन्छन् भन्ने विश्वास दिलाइएको छ। त्यो भन्दा पनि ठूलो कुरा त बाबा रामदेवको ब्रान्ड छविका कारण यसले धेरै महत्त्व पाइरहेको छ। सीधा भन्ने हो भने पतञ्जलिको अवस्था र वास्तविकतामा आकाश जमिनको अन्तर छ। देखिएका सम्पूर्ण दृश्य वास्तविकताको 30% पनि छैनन्। तर यस्तो हुँदाहुँदै पनि आखिर किन मानिसहरू पतञ्जलिका उत्पादनमाथि यति धेरै विश्वास गर्छन् त? मुस्किलले 12 कक्षा उत्तीर्ण गरेका 2 व्यक्तिले आखिर त्यस्तो के चमत्कार गरे जहाँ लाखौं मानिसहरू यसको उत्पादन प्रयोग गर्न लालायित छन्? यसको कथा सन् 1990बाट सुरु हुन्छ। त्यति बेला बाबा रामदेव आफ्ना योग गुरुसँग मिलेर भारत योग शिविर सञ्चालन गर्ने गर्दथे र च्यवनप्राश बनाउँदै साइकलमा घर घर पुर्याएर बेच्ने गर्दथे। तर यस्ता सीमित योग शिविर मार्फत देशभर योगको प्रचार गर्न सम्भव थिएन। त्यसैले सन् 2002 देखि बाबा रामदेवले टेलिभिजन मार्फत योगको प्रचार गर्न थाले। त्यति बेलादेखि संस्कार टिभीमा स्वामी रामदेवको योगका कार्यक्रम प्रसारण हुन थालेका थिए। त्यसपछि हेर्दा हेर्दै भारतमा मात्र नभएर विदेशमा समेत बाबा रामदेव र उनको योगले प्रसिद्धि कमाउन थाल्यो। बाबा रामदेव योग गुरु हुनका साथै निकै सिपालु कम्युनिकेटर अर्थात् सञ्चारकर्ता पनि थिए। उनी आफ्नो योग शिविरका क्रममा स्वास्थ्य सम्बन्धी धेरै प्रकारका ज्ञान पनि बाँड्ने गर्दथे। त्यसको परिणाम स्वरूप मानिसहरूले उनको विचार पछ्याउन थाले। योगका फाइदा र बाबा रामदेवको प्रसिद्धि देखेर संसारभरका सेलिब्रेटीहरू पनि उनको शिविरमा सहभागी हुन थाले, जसका कारण उनको प्रसिद्धि अझै तीव्र रूपमा बढ्न थाल्यो। सन् 2006 सम्म आइपुग्दा बाबा रामदेव प्रति मानिसको विश्वास निकै गहिरो भइसकेको थियो।
त्यो देखेर बाबा रामदेव र आचार्य बालकृष्णले मिलेर पतञ्जलि आयुर्वेदको सुरुवात गरे। हामीमध्ये धेरैलाई पतञ्जलिका उत्पादन आयुर्वेदिक भएका कारण प्रसिद्ध भएका हुन् भन्ने लाग्न सक्छ, तर यो आधा मात्रै सत्य हो। तपाईलाई के लाग्छ, टिभीमा विज्ञापन हेरेको भरमा उपभोक्ताले पतञ्जलिका उत्पादन किनेका होलान् त? यस्तो बिल्कुल होइन। यसको प्रमुख कारण हो पतञ्जलिको कन्ज्युमर फनेल। मतलब यो एक उपभोक्ता केन्द्रित मार्केटिङ मोडल हो। यसको कन्ज्युमर फनेल अन्तर्गत 3 वटा हाँगा रहेका छन्। पहिलो छ चिकित्सालय। पतञ्जलिको क्लिनिकमा आयुर्वेदिक डाक्टर बसेका हुन्छन् र तिनीहरूले उपभोक्तालाई निशुल्क सल्लाह दिन्छन्। दोस्रोमा रहेको छ आरोग्य केन्द्र। यसलाई पतञ्जलि हेल्थ एन्ड वेलनेस सेन्टर पनि भनिन्छ। यस्ता आरोग्य केन्द्रको उद्देश्य उपभोक्ताहरूलाई योग र स्वास्थ्यमा सुविधा दिनु रहेको छ। त्यहाँ जाने उपभोक्तालाई योग र आयुर्वेदका बारेमा धेरै ज्ञान दिने गरिन्छ, जसका कारण उपभोक्ताहरू पतञ्जलिप्रति अझै आकर्षित हुने गर्दछन्। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण छ स्वदेशी केन्द्र। यहाँ पतञ्जलिका सम्पूर्ण उत्पादन बिक्री गर्ने गरिन्छ। पतञ्जलिको कन्ज्युमर फनेलले यसरी काम गर्ने गर्दछ। सबैभन्दा पहिला बाबा रामदेवले मानिसलाई प्रभावित पार्ने गर्दछन्। उनीसँग योगको राम्रो ज्ञान छ र उनले भनेको कुरा मानिसले पत्याउँछन्। यति मात्रै होइन, उनी आफ्ना उत्पादनका बारेमा केही कुरा सार्वजनिक गर्छन् भने केही लुकाउँछन्। त्यसकारण मानिसको दिमागमा सधैँ पतञ्जलिले नयाँ के गर्दैछ भन्ने जिज्ञासा रहिरहन्छ। यति मात्रै होइन, उनले पतञ्जलिका उत्पादन प्रत्यक्ष रूपमा प्रयोग गरेर पनि देखाउँछन्। आफ्नै आँखा अगाडि परिणाम आएका कारण मानिसहरूको विश्वास झनै बढेर जान्छ। यस क्रममा मानिसहरूलाई स्वास्थ्यको बहानामा थोरै तर्साउने पनि गरिन्छ। यदि आयुर्वेदिक उत्पादन प्रयोग गरिएन भने जीवन बर्बाद हुन्छ भनेर मानिसलाई लामो आयु बाँच्ने लोभ देखाइन्छ। यस्ता सबै समस्याको समाधान पतञ्जलि नै हो भन्ने विश्वास दिलाइन्छ र उनीहरूलाई थप परामर्शका लागि पतञ्जलिको चिकित्सालयमा पठाइन्छ। त्यहाँ पतञ्जलिका डाक्टरले निशुल्क परामर्श दिएर उनीहरूलाई पतञ्जलिका उत्पादन प्रयोग गर्ने सल्लाह दिन्छन्। त्यहीँबाट पतञ्जलिका उत्पादन बेच्ने सम्पूर्ण चक्र सुरु हुन्छ। पतञ्जलिले उत्पादन गर्ने सबै वस्तु आयुर्वेदिक हुँदैनन्। आयुर्वेदिक उत्पादन र आयुर्वेदमा आधारित उत्पादन बीच आकाश जमिनको फरक छ। एउटा चिजले ती दुईमा फरक छुट्याइएको हुन्छ र त्यो हो त्यसमा प्रयोग भएका वस्तु, अर्थात् त्यो उत्पादनको कम्पोजिसन। उदाहरणका लागि पतञ्जलिको दन्तक्रान्ति टुथपेस्टलाई नै हेरौँ। यसलाई धेरै जसो उपभोक्ताले आयुर्वेदिक दन्तमञ्जन भनेर प्रयोग गर्ने गर्दछन्, तर यसमा प्रयोग भएका पदार्थलाई ध्यान दिएर हेर्नुभयो भने अन्य टुथपेस्ट भन्दा खासै फरक पाउनुहुने छैन। यसको कम्पोजिसनमा प्रत्येक 10 ग्राम टुथपेस्टमा के प्रयोग भएको छ भन्ने स्पष्टसँग लेखिएको छ। 10 ग्राममा 10,000 मिलिग्राम हुन्छ। त्यसमध्ये आयुर्वेदिक वस्तु 155 मिलिग्राम मात्रै प्रयोग भएको छ, अर्थात् सम्पूर्ण कम्पोजिसनको 0.01% मात्रै। यसलाई आयुर्वेदमा आधारित उत्पादन भनिन्छ, न कि आयुर्वेदिक उत्पादन। त्यसमा धेरैवटा आयुर्वेदिक वस्तुको नाम देखिएको छ, तर त्यसमा प्रयोग भएको मात्रा हेर्ने हो भने नाम मात्रको छ। सम्पूर्ण उत्पादनमा 1% पनि आयुर्वेदिक वस्तु प्रयोग गरिएको छैन। बाँकी 79% अन्य टुथपेस्टले प्रयोग गर्ने पदार्थहरू नै छन्, अर्थात् कोलगेटले प्रयोग गर्ने कम्पोजिसन र दन्तक्रान्तिले प्रयोग गर्ने पदार्थमा खासै अन्तर छैन। अन्य उत्पादनको अवस्था पनि उस्तै छ। यसको मतलब पतञ्जलिका सबै उत्पादन खराब छन् भन्न खोजिएको होइन। यसका केही उत्पादन वास्तवमै राम्रा पनि छन्, तर तपाईँ 100% आयुर्वेदिक ठानेर पतञ्जलिका सबै उत्पादन किनिरहनु भएको छ भने तपाईँमाथि ठूलो धोका भइरहेको छ। तपाईँ मूर्ख बनिरहनु भएको छ। यदि यसलाई उपभोक्ताको नजरले हेर्ने हो भने पतञ्जलिका उत्पादनलाई उत्कृष्ट ब्रान्ड भन्न सकिन्छ, किनकि यसको मूल्य बजारमा पाइने अन्य उत्पादनको भन्दा केही सस्तो छ। यसका 80% वस्तु आफ्नै प्लान्टमा उत्पादन हुन्छन्। यति मात्रै होइन, पतञ्जलिले कच्चा पदार्थ पनि सिधै किसानबाट किन्ने गर्दछ। त्यसकारण पतञ्जलिको उत्पादन मूल्य अन्य उत्पादनको तुलनामा सस्तो पर्न जान्छ। यसका साथै पतञ्जलिका उत्पादन सहज रूपमा उपलब्ध छन्। अर्को कुरा, पतञ्जलिले हरेक प्रकारका उत्पादन बेच्ने गर्दछ। निम्न वर्गका लागि मात्रै होइन, मध्यम वर्गीय परिवारका लागि पनि पतञ्जलिका उत्पादन उपलब्ध छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त उपभोक्ताका रूपमा हामीले ध्यान दिनुपर्ने विषय के हो भने कुनै पनि उत्पादन किन्नुभन्दा पहिले त्यसको कम्पोजिसनका बारेमा राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ।
किनकि अहिले आयुर्वेदका नाममा कम्पनीहरूले यस्ता वस्तुहरू प्रयोग नै नगरिकन वा नाम मात्रैको आयुर्वेदिक वस्तु प्रयोग गरेर बेचिरहेका छन् र तपाईँ त्यसलाई आयुर्वेदिक सम्झेर प्रयोग गरिरहनु भएको छ। त्यसकारण कुनै पनि सामान किन्नुभन्दा पहिला त्यसका बारेमा एक होइन 2 पटक अध्ययन गर्न नबिर्सिनुहोला। अझ आयुर्वेदको मामिलामा त झनै सतर्क हुनुहोला, किनकि अहिले सबैभन्दा बढी ठगी नै आयुर्वेदको नाममा भइरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।